नमस्कार। देशको 17 लोकसभा चुनावलाई लिएर जब अधिसूचना जारी भइसकेपछि अहिले सम्पूर्ण देशव्यापी नै यसको तयारी चलिरहेको छ। जहाँ एकातिर राजनीतिक पार्टीहरू यो चुनावमा जानको निम्ति आआफ्नो बुटपट्टी कसिरहेको छ भनेदेखिको अर्कोतिर जिल्ला प्रशासन या त देशको कुनै सम्पूर्ण प्रशासन अहिले यो लोकसभा चुनाव सम्पन्न गराउनुमा अनि सुचारू रूपले सम्पन्न गराउनुमा अहिले जुटिरहेको छ र त्यसको तयारी चलिरहेको छ। यता विशेष गरी हाम्रो कालिम्पोङ जिल्ला या भनौँ दार्जिलिङ लोकसभा समष्टि अन्तर्गत कालेबुङ जिल्लामा पनि कालेबुङ जिल्ला प्रशासन भनौँ या त आजको तारिकमा कोड अफ कन्डक्ट लागिसकेपछि हामी भन्न सक्छौँ यो चुनाव विभाग भन्न सक्छौँ निर्वाचन विभाग र सम्पूर्ण निर्वाचन विभाग अहिले यो चुनावलाई सुचारू रूपले सञ्चालन गराउनको निम्ति अहिले अभ्यास या यहाँनिर जमिनी तयारीमा अहिले जुटेको छ र आज 19 मार्चको दिन आज यहाँ जिल्ला प्रशासनले भनौँ या चुनाव विभागले कालेबुङ जिल्लाका विभिन्न ठाउँमा यो विशेष गरी भोटिङ मेसिन जुन हुन्छ त्यो मेसिनमा भोट जुन कसरी गर्नुपर्ने त्यो प्रकृति त्यसलाई लिएर डेमोन्स्ट्रेसन जुन को एउटा आयोजना गरेको छ। यसलाई जुन मेसिन जुन भन्छ यसलाई भिभीप्याट भनेर एउटा प्रशासनिक भाषामा त्यसरी भनिन्छ र सोही प्रकारले अहिले हामी यहाँ देख्दैछौँ कालेबुङ नगरपालिका अन्तर्गत यो नगरपालिका स्कुलको यो प्राङ्गणमा यहाँनिर भोटिङ मेसिनमा भोट हाल्ने तरिका बारेमा यहाँनिर उहाँहरूले यहाँ सम्झाइरहेका छन्। हामी त्यो बारेमा जानकारी तपाईँहरूलाई गराउन गइरहेका छौँ र यो भिभीप्याट मेसिन मा यसपालि जुन एउटा नयाँ भिभीप्याट जुन छ यो पनि इन्ट्रोड्युस जुन गरेको छ र यो यसपालि भोट हाल्नु जाँदाखेरि हामीले कस्तो बुथ हामीले पाउँछौँ त्यसबारेमा हामी तपाईँहरूलाई जानकारी गराउन गइरहेका छौँ। सर्वप्रथम दाजु यो यसबारेमा जसरी अहिले उहाँ बहिनीलाई तपाईँले सम्झाउनु भयो म सम्झिनुहोस् म एकजना भोटर हो है भोट हाल्नु आइरहेको छु मैले भोट हाल्नु माने हाल्दाखेरि मैले के गर्नुपर्छ सर्वप्रथम अब फर्स्ट भोटर हो भने चाहिँ खासमा एक्चुली चाहिँ यो फर्स्ट भोटर या अहिले नयाँ यो मिसिन आएकोले गर्दाखेरि तपाईँलाई यो अफिसबाट हामीलाई पठाएको छ मान्छेको अवेरनेसको लागि के गरेर कसरी चाहिँ हालेर कहाँ चाहिँ देख्नु पाउँछ कस्तो हुन्छ भनेर नि तपाईँको अब पहिला चाहिँ थियो यो बेसिन मात्रै थियो है एउटा सिङ्गल थियो बारेर राख्थ्यो र योपालि चाहिँ यो नयाँ मिसिन हुनको कारणले अब यो अलग्गै दुईवटा लुकाएर राखिदिएको हुन्छ भोटर्सले मात्रै देख्नु पाओस् भनेर र अब अचानक त्यो केही बुझेको छैन अचानक यो दुईवटा मेसिन देख्दाखेरि चाहिँ मान्छे चाहिँ नर्भस हुन्छ सायद होइन अतालिन्छ के गर्नुपर्ने कसो गर्नुपर्ने त्यस्तो नहोस् भनेर चाहिँ हामीलाई अफिसले यहाँ पठाएको छ र अब यो भोट हाल्नु जाँदाखेरि इलेक्सन ड्युटीमा जानेकोमा चाहिँ उसकोमा यो कन्ट्रोल युनिट हुन्छ उसले यहाँबाट कमान्ड दिन्छ र भोट हाल्नु आउनेलाई तपाईँ भोट हाल्नु जानुहोस् भन्छ ऊ भित्र पस्छ भित्र पस्दाखेरि चाहिँ उसले चाहिँ यो दुईवटा मेसिन देख्छ र उसले चाहिँ त्यति बेला के गर्छ भने भोट हाल्छ है तपाईँको उसले कमान्ड दिन्छ है तपाईँको भोट हाल्नु जानुहोस् भनेर उसले यहाँबाट ब्यालट दिन्छ ब्यालट कन्ट्रोल युनिटमा है दिएपछि चाहिँ उसले यहाँबाट अब ऊ भोट हाल्नु जान्छ जाँदाखेरि यो दुईवटा मेसिन देख्छ उसले होइन दुईवटा मेसिन देखेको बादमा चाहिँ उसले के गर्छ भने एउटामा जुनैमा पनि उसले यसरी हाल्छ हालेको बादमा चाहिँ उसले यस यो मेसिनमा चाहिँ उसले कन्फर्मेसन देख्नु पाउँछ कुन चाहिँमा हालेँ मैले र ठिक जग्गामा पसेँ कि पसेन भने उसले कन्फर्मेसन यो मेसिनले चाहिँ दिन्छ उहाँलाई 7 सेकेन्डसम्म दिन्छ र लामो पिपिङ साउन्ड आउँछ यसको आवाज आउँछ आएपछि यो काटेर भित्र पस्छ यो भइसकेको बादमा चाहिँ फेरि नेक्स्ट अर्कोलाई हामी भोट हाल्नु पठाउँछौँ यही कुरोलाई म एकपल्ट भोट हालेर म दर्शकवृन्दलाई म सम्झाउनु माने चाहन्छु जस्तै मानिलियो म मैले भोट हालेँ अरे भोट हाल्नु आएँ हजुर सर्वप्रथम तपाईँले है पोलिङ अफिसर हुन्छ है तपाईँले मलाई कमान्ड दिनुहोस् ल अच्छा मैले अहिले माने भोट हाल्नु आएँ म जब आउँदाखेरि यो दुइटा मैले यहाँनिर देखेँ हगि यो भिभीप्याट मेसिन देखेँ यो तपाईँको आफ्नो यो इभिएम मेसिन त छँदैछ होइन जस्तो मानिलिउँ दर्शकवृन्दलाई म बताउन चाहन्छु मानिलिउँ मैले यो यसमा जुनै पनि हाल्दा हुन्छ जुनै पनि अब यो त्यो यसमा डमी हो यसमा चुनावको बेलामा चाहिँ जब हामी पोलिङ बुथमा जान्छौँ यहाँनिर यहाँ त एबिसिडी यस्तो लेखेको छ त्यति बेला चाहिँ यहाँनिर पार्टीको सिम्बल हुन्छ है सिम्बल हुन्छ र जस्तो मानिलिउँ एउटा कुनै छ म 11 नम्बरको जाउँ यो के छ मानिलिउँ यस मैले चाहेको पार्टी यो के हो भनेदेखिको म केमा मैले मैले दबाएँ अरे
भनेदेखिको यो कसरी चाहिँ अब अपरेट हुँदो रहेछ हामी त्यो जान्ने कोसिस गरौँ। म दबाउन सक्छु दाजु? हजुर। मैले के प्रार्थीलाई मैले दबाएँ? हजुर। त्यसको बादमा दबाएपछि यहाँनिर यहाँनिर आउँछु दर्शकबिनलाई हामी देखाउन चाहन्छौँ। यो भित्र मैले जुन के दबाएको थिएँ त्यही के यो मेसिनभित्र यसरी यहाँ दाजुले भने जस्तो सात सेकेन्ड यहाँनिर रहन्छ त्यो के यहाँनिर देखिन्छ यो मेसिनभित्र असलमा के हुन्छ भनेदेखिको मेसिनको यहाँ दाजुहरूले बताएअनुसार चाहिँ यो भित्र जस्तै मैले केलाई थिचिसकेपछि यहाँनिर एउटा स्लिपभित्र स्लिप कागजकै स्लिप निस्किन्छ त्यो स्लिप यहाँनिर हामीले देख्न सक्छौँ। अनि देखिसकेपछि अब सात सेकेन्ड त्यो हाम्रा सात सेकेन्डसम्म त्यो स्लिप यहाँनिर देखिन्छ त्यसको बादमा त्यो स्लिप काटिएर यो बक्साभित्र यहाँनिर स्टोर हुन्छ या जम्मा हुन्छ जुन बक्सा चाहिँ तपाईँको सिल बन्द हुन्छ। यही हो दाजु तरिका यही हो? अच्छा ठिक छ। त्यसो भनेदेखिको यसबाहेक अन्य कुरा छ जस्तै जो तपाईँले अहिले भन्नुहुँदैछ अन्य अवेरनेसको बारेमा जुन तपाईँले भन्नुहुँदैछ त्यो बारेमा अलिकति बताइदिनुहोस् कि जस्तै मानिसहरूले अब अहिले त यो सी भिजिल के भन्ने एप्सहरू आएको छ है त्यसबाहेक पनि अन्य थुप्रै के अरे तपाईँको अनलाइनबाट नै हामी थुप्रै कुरो हामी जान्न सक्छौँ यो के छ त्यो जानकारी अलिकति बताइदिनुहोस्। अच्छा सो यो दुई दिन हाम्रो 19 र 20 दुई दिन चाहिँ हामीले यो अवेरनेस प्रोग्राम पल्स मोडमा अवेरनेस प्रोग्राम गर्दैछौँ इलेक्सन्स 2019 पल्स मोड भन्नाले एकदमै इन्टेन्स प्रकारले सो द्याट नो भोटर इज लेफ्ट आउट है। अनि यो जस्तै अघि नै भन्नुभयो हाम्रो यो भोटिङ मेसिन सम्बन्ध एउटा न्यू कम्पोनेन्ट एड भएकोले गर्दाखेरि सो वी आर डुइङ द्याट अवेरनेस। अपार्ट फ्रम द्याट अहिले धेरै न्यु एप्सहरू है अनलाइन हेल्प लिन सक्छ सिटिजन्सहरूले भोटर्सहरूले त्यसमध्ये एउटा चाहिँ हो तपाईँको सी भिजिल एप भन्ने छ। सी भिजिल एपमा तपाईँको सिटिजन एप भन्ने छ तपाईँको सिटिजन एप चाहिँ सिटिजन एप छ जुन चाहिँ तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ सिटिजनको लागि हो। यो डाउनलोड गरेपछि चाहिँ तपाईँले भोटर्सहरूले उहाँहरूले आफ्नो यसरी गुगल प्ले स्टोरमा गएर डाउनलोड गरेपछि उहाँहरूले सिटिजन्सहरूले कुनै पनि कम्प्लेन रिलेटेड टु इलेक्सन्स है केही पनि उनीहरूले कम्प्लेन गर्न सक्नुहुन्छ। त्यो चाहिँ उहाँहरूले एउटा फोटो लिएर अथवा एउटा 5 मिनट्सभित्रको एउटा भिडियो लिएर लज गर्न सक्नुहुन्छ। 5 मिनटसम्म हजुर गर्न सक्नुहुन्छ म्याक्सिमम्। त्यो बाहेक उहाँहरूले एनी काइन्ड अफ इन्फर्मेसन रिलेटेड टु इलेक्सन्स पनि लिन सक्नुहुन्छ। यो एउटा भयो सिटिजन्सहरूको लागि सी भिजिल एप भनेर। त्यो बाहेक अर्को छ तपाईँको नेक्स्ट पिडब्लुडी भोटर्स। आज हामीसँग यहाँ एकजना पिडब्लुडी भोटर पनि हुनुहुन्छ उहाँले। सो पिडब्लुडी भोटरहरूको लागि फेरि उहाँहरूको लागि त्यस्तै पिडब्लुडी एप भोटर्स एप भनेर अलग्गै एउटा एप छ। हाम्रो जनतालाई तपाईँले माने नागरिकलाई दर्शकलाई बुझाइदिनुहोस् पिडब्लुडी भनेको चाहिँ नेपालीमा के भन्नु? पिडब्लुडी भन्नाले नेपालीमा भन्दाखेरि चाहिँ हाम्रो ह्यान्डिक्यापहरू हुन्छ नि पर्सन विथ डिसेबिलिटी फिजिकली। अब इङ्ग्लिसमा पिडब्लुडी भन्नाले पर्सन विथ डिसेबिलिटी सो वी क्यान युज द टर्म डिफरेन्टली एबल्ड पर्सन भन्न सक्छु नि उहाँहरूको लागि चाहिँ यो पिडब्लुडी एप छ। उहाँहरूले पनि यो गुगल स्टोरमा डाउनलोड गरेर यसको थ्रु उहाँहरूले धेरै जानकारी लिन सक्छ उहाँले एनी काइन्ड अफ इन्फर्मेसन रिलेटेड टु इलेक्सन्स भए। यो एउटा एप छ दुईवटा भयो। त्यहाँबाट तपाईँको छ अर्को एनजिएसपी नेसनल ग्रिभान्सेस सर्भिस पोर्टल भनेर त्यो एपको पनि भोटर्स एप हो त्यसको पनि हेल्प लिन सक्नुहुन्छ उहाँहरूले। अपार्ट फ्रम द्याट अर्को इजिएस्ट चाहिँ तपाईँको छ एउटा नम्बर छ 1950 नम्बर। यो नम्बर चाहिँ यो चाहिँ तपाईँको लागि भोटर्सहरूले दे क्यान डायल द नम्बर डायल गरेर चाहिँ उहाँहरूले एनी काइन्ड अफ कम्प्लेन अर एनी इन्फर्मेसन रिलेटेड टु उनीहरूको भोटर्स कार्डको विषयमा होस् या सिरियल नम्बर है उहाँहरूको पार्ट नम्बर या एनी काइन्ड अफ प्रब्लम्स छ उहाँहरूले त्यो नम्बरमा फोन गर्नुभयो भने उहाँहरूले त्यसको विषय लिएर एनी काइन्ड अफ हेल्प पाउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको त्यसमा कसले उठाउँछ त्यो फोन 1950 चाहिँ हाम्रो यो डिस्ट्रिक्ट कन्ट्रोल रुमबाट कन्ट्रोल सर्भिसेसमा यहाँबाटै उठाउँछ। भाषाको प्रब्लम पर्दैन नेपालीमा?
नेपाली छ तपाईँहरूलाई अप्सन दिएको हुन्छ नेपाली हो कि हिन्दी या इङ्ग्लिस भनेर. सो त्यो डायल गर्ने बित्तिकै तपाईँलाई चाहिँ अब नम्बर टिप्नु भन्छ कुन चाहिँ ल्याङ्ग्वेजको हो त्यो नम्बर टिप्नु. सो यो डायल नेपाली भन्दा नम्बर टू भयो अरे या इङ्ग्लिस भन्दा नम्बर वान त्यो थिच्ने बित्तिकै त्यही ल्याङ्ग्वेजमा नै कम्युनिकेसन हुन्छ. सो हाम्रो लोकल पब्लिकलाई कुनै प्रकारको प्रब्लम हुँदैन, उहाँहरूले तुरन्तै इन्फर्मेसन पाउनुहुन्छ. सो अल दिस यो नयाँ नयाँ एप है यो नम्बर जुन चाहिँ छ भोटर्स हेल्पलाइन 1950 योद्वारा हाम्रो भोटर्सहरूले चाहिँ एकदमै एट अ भेरी सर्ट पिरियड अफ टाइम देयर प्रब्लम्स अर देयर इस्युज विल बी सल्भड बाई द डिपार्टमेन्ट. सो दिस इज यो दुई दिनको हाम्रो अवेरनेस प्रोग्राम इज अबाउट द VVPAT न्यू कम्पोनेन्ट अफ द भोटिङ मसिन. अपार्ट फ्रम द्याट इट इज अबाउट द न्यू एप्स द्याट हेज बिन इन स्टार्टेड एन्ड यसको चाहिँ सुविधा लियोस् हाम्रो जनताहरूलाई थाहा छैन है. सो यो अवेरनेस चाहिँ थ्रु आउट नै हुँदैछ कालिम्पोङमा हेऱ्यो भने एट द ब्लक लेभल एन्ड इभन एट द म्युनिसिपल लेभलमा म्युनिसिपालिटीमा सबै एरियाजमा नै अवेरनेस गराउँदैछौँ हामीले. र यसपालि नयाँ कुरो चाहिँ के आएको रहेछ भनेदेखिको मेसिन त्यही हो, यो इभिएम मेसिन जो हामी टिभी डिबेटहरूतिर सुन्छौँ इभिएम मेसिनलाई लिएर थुप्रो एउटा विवादहरू भइरहेको छ. तर भारतको निर्वाचन आयोगले यसपालि पनि इभिएम मेसिनलाई नै इन्ट्रोड्युस गरेको छ. तर साथसाथमा मानिसहरूलाई आफूले जुन मतदान हामी गर्छौँ त्यो मतदानलाई आफूले जुन प्रार्थीलाई हामीले दिएको छौँ त्यही प्रार्थीले त्यो मतदान पाए कि पाएन भन्ने कुरोलाई सुनिश्चित गर्नको निम्ति एउटा VVPAT भनेर एउटा नयाँ मेसिन पनि जुन इन्ट्रोड्युस यहाँ गरेको छ. अनि यसको यही मेसिन यो VVPAT नै जुन एउटा नयाँ इन्ट्रोड्युस गरेको मेसिन हो जुन मेसिनमा व्यक्तिले जो पनि मतदाता छ मतदाताले जसलाई भोट हालेको छ उसको चुनाव चिन्ह जुन चुनाव चिन्हमा उसले थापेको माने थिचेको छ अथवा मतदान गरेको छ त्यो चुनाव चिन्ह यो VVPAT मेसिनको जुन छ यो खिड्की भनौँ या त जुन ऐना लगाएको सानो एउटा खिड्की जस्तो छ त्यो खिड्कीमा यसरी हेर्दाखेरि हामीले सानोमा बायोस्कोप हेरेको जस्तो प्रकारले त्यो प्रकारले हेर्दाखेरि आफूले जुन चिन्हमा थिचेको छ त्यही चिन्ह त्यहाँनिर देखा पर्दछ वास्तवमा. अनि त्यो चुनाव चिन्ह जुन छ त्यो चुनाव चिन्ह कुनै डिजिटल तपाईँको एउटा बार नभएर डिजिटल बार नभएर त्यो कागजको पर्ची नै हो. अनि त्यो कागजको पर्ची 7 सेकेन्डसम्म देखाइसकेपछि त्यो काटिएर यो जुन मेसिनको जुन बक्सा छ यो डल्लै एउटा बक्सा हो. यो एक हिसाबले पहिलाको हिसाबले हेर्दाखेरि हाम्रो भोटिङ पहिला ब्यालेट बक्स हुन्छ त्यो ब्यालेट बक्स जस्तै हो यो एक हिसाबले. अनि यहाँ देखाएको जुन चुनाव चिन्ह जुन देखाएको हुन्छ त्यहाँ थिचिसकेपछि जुन चुनाव चिन्ह देखाएको हुन्छ त्यो चुनाव चिन्ह चाहिँ तपाईँको चिन्ह भएको स्लिप चाहिँ यो बक्सामा यहाँनिर स्टोर हुन्छ जम्मा हुन्छ. त्यस कारणले गर्दाखेरि चुनावलाई फेर अनि एउटा पारदर्शिता ल्याउनको निम्ति यसपालि भारतको निर्वाचन आयोगले तमाम मानिसहरूको गुनासो अनि गिला सिक्वा या कम्प्लेनहरूलाई एउटा निराकरण गर्दै त्यसको समाधान गर्दै भारतको निर्वाचन आयोगले यसपालिको जुन चुनाव छ चुनावमा यो नयाँ VVPAT मेसिनको साथमा एउटा पारदर्शी चुनाव गर्ने जुन एउटा पहल गरेको छ त्यही बारेमा नै अहिले जिल्ला प्रशासनद्वारा या भनौँ चुनाव विभागद्वारा कालेबुङ जिल्लाका देशका सम्पूर्ण भाग लगायत कालेबुङ जिल्लाका पनि सम्पूर्ण ठाउँमा अहिले यो डेमोन्स्ट्रेसन या त यसलाई एक हिसाबले प्रदर्शनी गरेर यहाँनिर देखाइरहेको छ.